5 number summary. यो 5 number summary को meaning के रहेछ भने जस्तो for a given distribution हामीलाई कुनै डिस्ट्रिब्युसन दिएको छ र डेटा दिन सक्छ अथवा त्यसलाई अरेन्ज गरेर इन्डिभिजुअल सिरिजको फर्ममा दिन सक्छ डिस्क्रिट कन्टिन्युअस जुनसुकै फर्ममा दिए पनि we can find or calculate the 5 constants from the given distribution. 5 वटा कन्स्टेन्टहरु हामीले त्यहाँबाट obtain गर्न सक्छौं क्याल्कुलेट गर्न सक्छौं त्यो 5 कन्स्टेन्टहरु भनेको के हो भने त्यो कन्स्टेन्ट भनेको कस्तो भन्देखि जुनसुकै पर्सनले त्यो एउटा गिवन डिस्ट्रिब्युसन छ भने जोसुकैले क्याल्कुलेट गरे पनि भ्यालु सेम आउने के त्यो चाहिँ कन्स्टेन्टहरु प्यारामिटरहरु है त्यो 5 कन्स्टेन्टहरु हामी त्यहाँबाट एक्सट्र्याक्ट गर्छौं 5 वटा कन्स्टेन्टहरु जसले त्यो 5 वटा इन्फर्मेसन हामीले त्यो डिस्ट्रिब्युसनबाट लियौं भने त्यो डिस्ट्रिब्युसनको बेसिसमा हामीले त्यो डिस्ट्रिब्युसनको शेप कस्तो छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौं भने त्यो 5 नम्बर जुन डिस्ट्रिब्युसनबाट एक्सट्र्याक्ट गर्छौं हामीले क्याल्कुलेट गर्छौं त्यसले अरु धेरै इन्फर्मेसनहरु डिस्ट्रिब्युसनको शेपको बारेमा धेरै इन्फर्मेसनहरु चाहिँ त्यो 5 वटा नम्बरहरुले दिने गर्दछ त्यो 5 नम्बरहरु के हो त भन्दा यो 5 नम्बर समरी भनेको छ नि एउटा होल डिस्ट्रिब्युसनलाई समराइज गर्नको लागि 5 वटा नम्बरहरु हामीले त्यहाँबाट क्याल्कुलेट गर्नुपर्ने रहेछ त्यसैलाई भन्छ 5 नम्बर समरी अब त त्यो 5 नम्बर समरीमा चाहिँ के पर्छ त के क्याल्कुलेट गर्ने हो त त्यो 5 के भन्छ गिवन डिस्ट्रिब्युसनबाट 5 नम्बरहरु के पर्छन् त भन्दा यो 5 numbers obtained or calculated from a given distribution are यो 5 वटा नम्बरहरु चाहिँ हामीले के क्याल्कुलेट गर्ने हो त भन्दा एउटा चाहिँ स्मलेस्ट आइटम अथवा स्मलेस्ट अब्जर्भेसन एउटा चाहिँ यो स्मलेस्ट आइटम एस त्यसपछि फर्स्ट क्वार्टाइल Q1 यसलाई लोअर क्वार्टाइल पनि भन्न सक्छौं हामीले त्यसपछि मिडियन MD और सेकेन्ड क्वार्टाइल पनि भन्न सक्छौं त्यस्तै थर्ड क्वार्टाइल Q3 र त्यसपछि लार्जेस्ट आइटम L ल टोटलमा कतिवटा भयो हेर त यो अब्जर्भेसन हामीले जुन क्याल्कुलेट गर्नुपर्ने 1 2 3 4 5 ये 5 नम्बरहरु which are obtained from a given distribution these are called 5 number and if we put these numbers in order मा राख्दिने सबभन्दा सानो भनेको कुन हुन्छ स्मलेस्ट आइटम obviously त्यही हुन्छ त्यसपछि फर्स्ट क्वार्टाइल हुन्छ त्यसपछि मिडियन हुन्छ अनि थर्ड क्वार्टाइल हुन्छ अनि लार्जेस्ट नम्बर हुन्छ लार्जेस्ट आइटम हुन्छ यही नम्बरहरुलाई हामीले के गर्ने अब अरेन्ज गर्दिने भनेको तिनीहरुको भ्यालुको बेसिसमा स्मलेस्ट टु लार्जेस्ट आइटम को बेसिसमा अरेन्ज गर्दियौ भनेदेखि एसेन्डिङ अर्डरमा अरेन्ज गर्दियौ भनेदेखि त्यसैलाई भन्छ 5 नम्बर समरी त्यो होल डिस्ट्रिब्युसनलाई यही 5 वटा क्याल्कुलेसनहरुले के गर्छ समराइज गर्छ त्यो डिस्ट्रिब्युसनको इन्फर्मेसन धेरै इन्फर्मेसनहरु हामीले यही 5 वटा नम्बरहरुबाट पाउने गर्छौं त्यही भएर 5 नम्बर समरी भनेको के रहेछ अब 5 नम्बर समरी भनेको अब कसरी लेख्ने त भन्दा यही नम्बरहरुलाई मैले यो जुन नोटेसनमा लेखेको छु यो नोटेसनलाई म यहाँ लेख्छु S Q1 मिडियन Q3 र लार्जेस्ट आइटमहरु मात्रै यो होल डिस्ट्रिब्युसनको सबै आइटमहरु हामीलाई चाहिदैन अब
डिस्ट्रिब्युसनमा दिएको सबै आइटमहरु टेबल चाहिएन हामीलाई भ्यालु भेरिएबल भ्यालु फ्रिक्वेन्सी गरेर दिएको छ भनेदेखि त्यो मानौ डिस्क्रिट कन्टिन्युअसमा दिएको हुन सक्छ अथवा यो इन्डिभिजुअल जसरी दिए पनि त्यो डिस्ट्रिब्युसन हामीलाई चाहिएन खाली त्यो डिस्ट्रिब्युसनबाट एक्सट्र्याक्सन गरेको 5 नम्बरहरु 5 वटा कन्स्ट्यान्ट नम्बरहरु त्यो अब्टेन गर्यौं भने त्यही 5 नम्बरकै बेसिसमा हामीले के गर्न सक्छौं अब त्यो डिस्ट्रिब्युसनको अरु धेरै इन्फर्मेसनहरु हामीले लिन सक्छौं शेप अफ डिस्ट्रिब्युसन सँगसँगै एभरेज मिडल भ्यालु कति छ यी कुराहरु चाहिँ कुन साइडमा कन्सन्ट्रेट भएको छ आइटमहरु हैन यी कुराहरु चाहिँ हामीले यही 5 वटा नम्बरको बेसिसमा के गर्न सक्छौं यो इन्टरप्रिटेसन गर्न सक्छौं त्यो डिस्ट्रिब्युसनको बारेमा अरु धेरै इन्फर्मेसनहरु पाउन सक्छौं भनेर यसलाई चाहिँ 5 नम्बर समरी भनिएको छ ल 5 नम्बर समरी यही नै हो हामीले अहिले लेख्दाखेरि यो एकदमै भनौं न सजिलोसँग लेखे पनि यो स्मलेस्ट आइटम र लार्जेस्ट आइटम त सजिलैसँग आउँछ नभएदेखि Q1 मिडियन Q3 त हामीले क्याल्कुलेट गर्नुपर्छ फर्मुला युज गरेर क्याल्कुलेट गर्ने त्यसपछि फाइनली त्यसलाई अरेन्ज गरिदिएपछि के हुन्छ 5 नम्बर समरी भइहाल्यो है 5 नम्बर समरी मात्रै भन्यो भने यति गर्ने छोड्दिनु अरु चाहिएन धेरै कुराहरु है भने अब यो 5 नम्बर समरी आइसकेपछि यसलाई हामीले ग्राफिकल प्रेजेन्टेसन भनौं न अथवा डायग्रामेटिक प्रेजेन्टेसनमा हामी यसलाई चाहिँ लान्छौं यही नम्बरलाई यो नम्बरलाई हामीले प्रेजेन्ट गर्ने कसरी डायग्रामको फर्ममा कसरी बनाउने त डायग्राम भन्ने कुरा अब केमा आउँछ बक्स एन्ड व्हिस्कर प्लट भन्ने छ बक्स एन्ड व्हिस्कर प्लट अब त्यो बक्स एन्ड व्हिस्कर प्लट कस्तो हुन्छ यसको यो टिपिकल शेप कस्तो हुन्छ भन्ने कुरा म यहीँनिर बनाउँछु है बक्स एन्ड व्हिस्कर प्लट भन्ने छ है बक्स एन्ड व्हिस्कर प्लट अब यो बक्स एन्ड व्हिस्कर प्लट मा चाहिँ के हुने गर्दछ त्यहाँ हामीले के राख्छौं भन्ने कुरा चाहिँ हामीले मेनली पहिला सुरुमा त्यो जान्नु पर्यो है के राख्ने त त्यो बक्स एन्ड व्हिस्कर प्लटमा यो के हो भन्दा यो डायग्रामेटिक प्रेजेन्टेसन हो डायग्राम बनाउने हो तर त्यो डायग्राम कस्तो हुन्छ भन्दा एउटा बक्स नै हुन्छ बक्स एन्ड व्हिस्कर प्लटमा एउटा बक्स नै हुन्छ बीचमा है यस्तो शेपमा बक्स हुन्छ बक्सको बीचमा कहीं कुनै एउटा पार्टमा चाहिँ हामीले यसरी पार्टिसन गर्छौं भनेको मतलब अटोमेटिकली हुने हो त्यो नम्बर राख्ने हो त्यो नम्बर ग्राफिकली राख्दाखेरि कुनै एउटा नम्बर कहाँनिर पर्छ त कहिले बीचमा पर्ला कहिले उता छेउमा जान्छ कहिले यता छेउमा जाला हैन बीचमा त्यसपछि यहाँनिर चाहिँ यसरी एउटा स्ट्रेट लाइन बीचबाट स्ट्रेट लाइन ड्रा गर्छौं र अर्को स्ट्रेट लाइन हामी यसरी ड्रा गर्छौं अब यो कुन साइडमा लङ हुन्छ त्यो लाइन भन्ने कुरा चाहिँ दैट डिपेन्ड्स अपन द नम्बर भ्यालु अफ 5 नम्बर समरी यहाँ आएको भ्यालुहरु कस्तो हुन्छ त्यसको बेसिसमा कतातिर लामो हुने अथवा दुवैतिर इक्वल हुने त्यो चाहिँ डिपेन्ड गर्छ तर अब यहाँ के राख्ने त यो डायग्राम के को बेसिसमा बनाएको हो भन्दा म यहाँनिर भन्छु कुन पोइन्टहरुले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा है जस्तो यहाँनिर एउटा एक्सिस हुन्छ हामीसँग यसरी एक्स एक्सिस भनौं न यसलाई भर्टिकली पनि बनाउन सकिन्छ यसलाई हरिजन्टली पनि बनाउन सकिन्छ एक्स एक्सिस को अलोङमा यसरी बन्यो वाइ एक्सिस को अलोङमा हो भने यो के हुन्छ भर्टिकल बन्छ ठाडो तरिकाले पनि बनाउन सकिन्छ तर एउटा मात्र एक्सिसमा लिन्छौं हामी है दुईवटै एक्सिसमा यसलाई लिँदैन 2 डाइमेन्सनल होइन यो 1 डाइमेन्सनल हो जस्तो अब स्मलेस्ट आइटम भनेको छ नि एस हो यो स्मलेस्ट आइटम यहाँनिर बस्छ यो भनेको स्मलेस्ट आइटमको सिधामा पर्ने भ्यालु हो यो है यो के हो एस हो पहिला सुरुमा हामीले मार्किङ मात्रै गर्छौं के पोइन्टहरु मार्किङ मात्रै गर्छौं हामीले एस यहाँनिर हुन्छ त्यसपछि Q1 चाहिँ कहाँनिर पर्छ Q1 भन्ने पोइन्ट चाहिँ यहाँनिर पर्छ यो चाहिँ के हो Q1 हो यो लाइन छ नि यो लाइन के को बेसिसमा बनाउने त यो भन्दा Q1 यहाँनिर पर्छ त्यो भएर यो लाइन यहाँनिर बनाएको त्यसपछि यहाँ बीचमा के पर्छ अब मिडियन पर्छ यो पार्टिसन गरेको लाइन चाहिँ के को हो यो मिडियन को अब मिडियन भ्यालु कता पर्छ त अलि सानो भए Q1 को नजिक आए यता पर्छ नभए अलि ठुलो छ भने उता साइडमा जान्छ हैन कहाँनिर पर्छ भन्ने कुरा त त्यसको भ्यालुले डिटरमाइन गर्ने भयो
यस्तै अर्को यो बक्सको अर्को एज अर्को साइडमा चाहिँ के पर्छ Q3 पर्छ, थर्ड क्वार्टाइल पर्छ यहाँनिर भने लास्टमा यो भ्यालु भनेको के हो, यो चाहिँ लार्जेस्ट आइटम L। यही माथिको 5 नम्बर समरीमा आएको जुन भ्यालुहरू हुन्छ त्यही भ्यालुलाई के गरेको रहेछ, यहाँ यो डायग्रामेटिकली प्रेजेन्ट गरिएको रहेछ, डायग्राममा प्रेजेन्ट गरेको रहेछ। सुरुमा चाहिँ डट डट लाइनहरू पोइन्टहरू मात्रै हुन्छ, तर त्यो पोइन्टहरूलाई एउटा स्ट्रेट लाइन मात्रै बनाइदियो भनेदेखि त्यसलाई हेर्दाखेरि पनि त्यसको पार्टहरू भनौँ न डिस्टिङ्क्टली बुझ्न गाह्रो हुन्छ। त्यो भएर के गरिदिने भन्दा Q1 Q3 र मिडियनलाई बक्समा राखिदिने अनि स्मलेस्ट र लार्जेस्ट आइटमलाई के गरिदिने छेउछेउमा लाइनले जोइन गरिदियो भनेदेखि त्यसलाई के भन्ने रहेछ, बक्स एन्ड विस्कर। विस्कर भनेको यो लाइनहरू हो, मसिनो मसिनो लाइनहरूलाई चाहिँ विस्कर जस्तो भनौँ न। विस्करको मिनिङको कुरा गर्ने हो भने यो चाहिँ जस्तो यो क्याट टाइगरहरूको हुन्छ नि, बाघहरूको बिरालोहरूको मुखमा त्यो लामो लामो जुङ्गा जस्तो रौँहरू लामो निस्किया हुन्छ नि, त्यसलाई विस्कर भन्छ। त्यसरी नै मसिनो तर लामो, जस्तो यो बक्सबाट मसिनो तर लामो लाइनहरू हामीले जुन ड्र गर्यौँ त्यसलाई के भन्छ, विस्कर भन्छ। यो बक्स नै भइहाल्यो र छेउछेउमा आउने यो लाइनहरूलाई चाहिँ के भन्ने रहेछ, विस्कर भन्ने रहेछ। त्यही नाम त्यो सेपबाटै यसलाई के भनेको छ, बक्स एन्ड विस्कर प्लट भनेको छ। यो बक्स एन्ड विस्कर प्लट बनाउनु भन्दा अगाडि हामीले के बनाउनै पर्ने रहेछ, के क्याल्कुलेट गर्नै पर्ने रहेछ, 5 नम्बर समरी। बक्स एन्ड विस्कर प्लट is drawn on the basis of value of 5 number summary. 5 number summary पहिला सुरुमा हामीले क्याल्कुलेट नगरिकन बक्स एन्ड विस्कर प्लट ड्र गर्न सकिदैन। ल बक्स एन्ड विस्कर प्लट चाहिँ यो हो भने अब यो बक्स एन्ड विस्कर प्लटबाट यो डिस्ट्रिब्युसन को सेपलाई कसरी हामीले डिस्क्राइब गर्न सक्छौं त, अथवा भनौं 5 नम्बर समरीको बेसिसमा यो स्क्विनेस अथवा स्क्विनेस भनेको सेप अफ डिस्ट्रिब्युसन नै हो। यो कस्तो टाइपको स्क्विनेस छ त डिस्ट्रिब्युसनमा, सिमेट्रिक छ भनेको नट स्क्युड हो कि अथवा स्क्युड हो भने नेगेटिभली पोजिटिभली कस्तो स्क्युडनेस छ त त्यसमा भन्नको लागि हामीले के गर्छौं भने यो जुन लेन्थ हुन्छ नि, यो बीचको लेन्थहरु हो, यो लेन्थको बेसिसमा चाहिँ हामीले यो डिस्ट्रिब्युसनको टाइपलाई चाहिँ छुट्याउने गर्दछौं, कम्पेयर गर्ने। अब कस्तो हुन्छ भने जस्तै विस्करको लेन्थ हेर त, विस्करको लेन्थ भनेको यो लेफ्ट साइड भयो, त्यो उताको चाहिँ राइट साइड भयो, स्मलेस्ट आइटमतिर भयो यो है, यो एस तिरको लेफ्ट साइडमा भयो, एल तिरको चाहिँ राइट साइडमा भयो। त्यसो भए लेन्थ अफ विस्कर अब कम्पेयर गर्ने, दुईतिरको लेन्थ अफ विस्कर चाहिँ कस्तो छ भनेर हामीले सुरुमा कम्पेयर गर्नु पर्यो। इफ फर्स्टमा है, इफ यो यसको लेन्थ भनेको यो Q1 माइनस S गर्ने हो कि हैन, यो दुईटामा त ठुलो भ्यालु भनेको त Q1 नै हुन्छ, S त स्मलेस्ट आइटमै भइहाल्यो, त्यो त सबभन्दा सानो हुन्छ। त्यो भएर Q1 माइनस S भनेको के हो, यो लेन्थ अफ विस्कर हो, यो विस्करको लेन्थ। इट इज ग्रेटर देन यो लेन्थ यो L माइनस Q3 भन्दा ठुलो भयो भने, अब यहाँ त मैले अलि टिपिकली एउटा भनौं न कुनै भ्यालुहरु नराखिकन हैन आफ्नै तरिकाले ड्र गरिदिएको, यतापट्टिको छोटो उतापट्टिको लामो बनाइदिएको छु मैले है। इक्वल पनि हुन सक्छ, कहिले कहिले यताको के भन्छ विस्कर को लेन्थ बढी हुने उताको कम हुने हुन सक्छ, मैले सुरुमै पनि भनिसकेको छु है। भने यस्तो केस भयो भने सधैं हुँदैन नि है, कुनै एउटा डिस्ट्रिब्युसन त त्यो डिस्ट्रिब्युसनको लागि एउटा पर्टिकुलर सेपको साइजको के भन्छ बक्स एन्ड विस्कर प्लट बन्छ है, यो डायग्राम बन्छ। त्यो भएर यदि यो लेफ्ट ह्यान्ड साइडको विस्करको लेन्थ राइट ह्यान्ड साइडको भन्दा लामो भयो, यो बढी भयो भने है, यो भयो भने डिस्ट्रिब्युसन कस्तो छ भनेर मानिन्छ भन्दा डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड छ भनेर मान्छौं एउटा यो केसमा है। त्यस्तै अर्को यति मात्रै हैन, अर्को पनि छ यो नेगेटिभली स्क्युड हुनको लागि। यो भित्र बक्स भित्रको यो Q1 र मिडियनको बीचको ग्याप छ नि डिस्टेन्स, यो मिडियन माइनस Q1
र Q3 माइनस मिडियनलाई पनि हामी कम्पेयर गर्छौं फेरि ठिक बीचमा छ कि छैन मिडियन अथवा मिडियन कता शिफ्ट भएको छ भनेर हामीले हेर्ने गर्दछौं जस्तो यो मिडियन माइनस Q1 is greater than Q3 माइनस मिडियन भयो भने डिस्ट्रिब्युसन कस्तो हुन्छ यो बेलामा डिस्ट्रिब्युसन is negatively skewed भनेर मान्छौं हेर है यो दुईवटा मेथडबाट हामीले नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन छुट्याउन सक्छौं अन द बेसिस अफ 5 नम्बर समरी और बक्स एन्ड व्हिस्कर प्लट यो बक्स एन्ड व्हिस्कर प्लट त बनाउनै पर्छ भन्ने छैन यति भ्यालु क्याल्कुलेसन गर्नको लागि त हामीलाई 5 नम्बर समरी नै के छ सफिसिएन्ट छ तर अब बक्स एन्ड व्हिस्कर प्लट पनि ड्र गर भन्यो भने ड्र पनि गर्ने र सँगसँगै also interpret the also describe the nature of distribution or shape of distribution भन्यो भने डिस्ट्रिब्युसन कस्तो छ त भनेर सोध्यो 5 नम्बर समरी अथवा बक्स एन्ड व्हिस्कर प्लट बनाइसकेपछि भने अनि यो गर्नु पर्यो यो अथवा यो दुईवटा अप्सन है कहिलेकाहीँ हामी दुईवटै मेथडहरुबाट पनि हेर्ने गर्छौं नभएदेखि एउटा मेथडबाट कम्तिमा पनि हामीले के गर्नुपर्ने हुन्छ डिस्ट्रिब्युसन कस्तो छ भनेर छुट्याउनको लागि यो कम्पेयर गर्ने यो पहिला व्हिस्करको लेन्थ कम्पेयर गर्ने कता लामो छ भनेर यदि लेफ्ट ह्यान्ड साइडको लामो रहेछ भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्यूड हो नेगेटिभ साइडको लेन्थ बढी छ भने नेगेटिभली स्क्यूड हो त्यस्तै मिडियन र Q1 को बीचको डिस्टेन्स Q3 र मिडियनको बीचको भन्दा बढी छ यतापट्टि बढी ग्याप छ भने नेगेटिभली स्क्यूड भयो यो दुईटै अप्सन भयो यो मिडियनबाट Q1 माइनस गरेको मतलब यो डिस्टेन्स लिएको Q3 बाट मिडियन माइनस गरेको मतलब यो डिस्टेन्स लिएको है यही डिस्टेन्सको बेसिसमा अब हामीले अरु टाइपको नेगेटिभली मात्र नभएर पोजिटिभली अथवा सिमेट्रिक डिस्ट्रिब्युसनहरु पनि यही मेथडबाट हामीले आइडेन्टिफाई गर्छौं जस्तो सेकेन्डमा इफ अब यही कुरा Q1 minus S is less than L minus Q3 or median minus Q1 is less than Q3 minus median भयो भने distribution is positively skewed अब यसमा के भयो हेर त यो Q1 minus S भनेको यो लेन्थ L minus Q3 भनेको यो लेन्थ भन्दा कम छ लेस छ भनेको मतलब उतापट्टिको लामो रहेछ अहिले डायग्राममा देखिए जस्तै है त्यो भयो भने यो डिस्ट्रिब्युसन कस्तो हुने रहेछ पोजिटिभली स्क्यूड भनेपछि यो डिस्ट्रिब्युसन अहिले मैले बनाएको जुन यो बक्स एन्ड व्हिस्कर प्लट छ यो बक्स एन्ड व्हिस्कर प्लट कस्तो रहेछ पोजिटिभली स्क्यूड रहेछ हैन उतापट्टिको के भन्छ पोजिटिभ साइडको व्हिस्करको लेन्थ चाहिँ के छ बढी छ यसमा त्यही भएर पोजिटिभली स्क्यूड रहेछ यो त्यस्तै थर्डमा आखिर मेजरमेन्ट त यहीबाट गर्ने रहेछ है यही लेन्थ र यही बीचको लेन्थलाई कम्पेयर गर्ने रहेछ यो व्हिस्करसँग कम्पेयर गर्ने अनि यो बक्स भित्रको यो लेन्थ र यो पछाडीको लेन्थ दुईटा कम्पेयर गर्ने रहेछ त्यस्तै इफ Q1 minus S equal to L minus Q3 or median minus Q1 equal to Q3 minus median भयो भने के हुन्छ distribution is symmetric not skewed कुनै पनि डाइरेक्सनमा स्क्यूड भएको छैन दुवैतिर इक्वल छ ठीक बीचमा छ लेन्थ अफ व्हिस्कर पनि इक्वल छ र त्यसपछि मिडियन लाइज एक्ज्याक्टली एट द मिडल अफ Q1 एन्ड Q3 है Q1 र Q3 को ठीक बीचमा छ मिडियन पनि ठीक बीचमा छ दुवैतिरको डिस्टेन्स इक्वल छ अनि यो व्हिस्करको लेन्थ पनि इक्वल छ भने त्यो बेलामा चाहिँ के मानिन्छ अब यो डिस्ट्रिब्युसन सिमेट्रिक छ भनेर बुझिन्छ भनेपछि यो हामीले बुझ्नु पर्ने खाली यो Q1 minus S र L minus Q3 कम्पेयर गर्ने रहेछ मिडियन माइनस Q1 र Q3 माइनस मिडियन कम्पेयर गर्ने रहेछ यसमा जुन साइडको लेन्थ बढी हुन्छ त्यही साइडमै स्क्यूड भएको रहेछ लेफ्ट साइडमा नेगेटिभ साइडमा स्क्यूड भएको छ भने नेगेटिभली स्क्यूड पोजिटिभ साइडमा स्क्यूड भएको छ भने पोजिटिभली स्क्यूड भयो अथवा पोजिटिभ साइडमा लेन्थ बढी छ भने पोजिटिभली स्क्यूड भयो है त्यो मैले सुरुमा पनि अगाडिको क्लासमा त्यो डायग्रामहरु बनाएको थिएँ त्यो फ्रिक्वेन्सी कर्वहरु बनाएको थिएँ त्यो फ्रिक्वेन्सी कर्वमा पनि त्यो लेन्थ अफ टेल भनेको थियो नि
त्यो टेलको लेन्थ जता बढी लामो छ त्यतितिर स्क्युड भएको छ भन्ने हुन्थ्यो भने यहाँ चाहिँ यसमा पनि यो जुन विस्करहरू छ त्यो विस्करको लेन्थ जता बढी लामो हुन्छ त्यही साइडमा स्क्युड भएको मान्छौँ हामीले है। ल यो चाहिँ जेनरल इन्फर्मेसन है, नर्मली हामीले बुझ्नुपर्ने थ्योरिटिकल बेसिस हो के यो। स्क्युनेस मेजर गर्नको लागि एउटा चाहिँ कार्ल पर्सन्स फर्मुला छ, अर्को बौलिस फर्मुला छ, हामीसँग केलिस फर्मुला छ। न्युमेरिकली हामी त्यसरी पनि फाइन्ड आउट गर्न सक्छौँ वेदर द डिस्ट्रिब्युसन इज स्क्युड or not, if it is skewed then in which direction it is skewed भन्ने कुरा, कुन डाइरेक्सनमा स्क्युड भएको छ अथवा स्क्युड भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले न्युमेरिकल्ली फर्मुला युज गरेर गर्न सक्ने रहेछौँ, त्यो हामीले गरिसक्यौँ। अब डायग्रामेटिकली कसरी गर्न सकिन्छ अथवा अर्को कन्सेप्ट के छ त, हामीलाई मिन मेडियन मोड अथवा स्ट्यान्डर्ड डेभिएसन नै युज नगरिकन हैन डायग्रामेटिकल्ली अथवा यो पार्टिसन भ्यालुजहरूको बेसिसमा हामीले कसरी डिस्ट्रिब्युसन स्क्युड छ कि छैन भनेर कसरी थाहा पाउने त भन्ने अर्को अल्टरनेटिभ मेथड चाहिँ यो 5 नम्बर समरी एन्ड बक्स एन्ड विस्कर प्लट। यो चाहिँ न्युमेरिकल भ्यालु आइसकेपछि चाहिँ कुनै एउटा मात्रै आउँछ है, एउटा क्वेसनमा एउटा मात्रै कि यो आउँछ कि यो आउँछ कि यो आउँछ। अहिले त मैले त अहिले त के गरेको छु भन्दा जेनरली हैन, जेनरली यो एउटा थ्योरिटिकल्ली यो मेथडहरू थ्योरिटिकल मेथड भनेको हुनाले कुन हुन्छ जुनसुकै पनि आउन सक्छ भनेर केसहरू 3वटा केसहरू आयो भने न्युमेरिकल्ली हिसाब गर्ने बेलामा चाहिँ एउटा मात्रै केस आउँछ, एउटा मात्रै कि त्यो नेगेटिभली स्क्युड हुन्छ कि पोजिटिभली स्क्युड हुन्छ कि नट स्क्युड अथवा सिमेट्रिक हुन्छ हैन, त्यो कुरा चाहिँ न्युमेरिकल गर्ने बेलामा आउने हो।